हेलो गाइज, यो भिडियोमा हामीले पाइथनको डेटा टाइप्सको बारेमा पढ्नेछौँ। कुनै पनि प्रोग्रामिङको फिल्डमा डेटा टाइपको एकदमै इम्पोर्टेन्ट कन्सेप्ट रहेको छ। प्रत्येक भ्यालुजको आफ्नो डेटा टाइप रहेको हुन्छ। पाइथनमा यो स्ट्रिङ, इन्टिजर, फ्लोट, कम्प्लेक्स, लिस्ट, ट्युपलदेखि लिएर यो मेमोरी भ्यूसम्म यो सबै बिल्ट इन डेटा टाइप रहेका छन्। स्ट्रिङदेखि लिएर यो मेमोरी भ्यूसम्म जति पनि डेटा टाइप्स रहेका छन् यो पाइथनको बिल्ट इन डेटा टाइप्स हुन्। र यो टेक्स्ट भनेको चाहिँ यो स्ट्रिङ डेटा टाइप यो टेक्स्ट क्याटेगोरीभित्र पर्छ भनेर बुझ्न पर्यो। सो दिज आर द क्याटेगोरिज। टेक्स्ट भयो, न्युमेरिक भयो, यो भनेको क्याटेगोरिज भयो। र यतापट्टिको यो स्ट्रिङ, इन्टिजर भयो, अनि लिस्ट भयो, त्यहाँदेखि लिएर मेमोरी भ्यूसम्म यो सबै पाइथनको बिल्ट इन डेटा टाइप्स हुन्। हामीले यो लिस्ट, ट्युपल, रेन्ज र डिक्ट र यो सेटको बारेमा छुट्टै एउटा च्याप्टरमा पढ्नेछौँ, किनभने यो सबैको लिस्टको अनि ट्युपलको छुट्टै च्याप्टर रहेको छ। त्यसमा हामीले डिटेल रूपमा पढ्नेछौँ। र हाम्रो डेली युज भइराख्ने भनेको स्ट्रिङ भयो, इन्टिजर र फ्लोट भयो। यो भनेको यो डेटा टाइप भनेको डेली युज भइराखेका हुन्छन्, एकदमै इम्पोर्टेन्ट डेटा टाइप हुन्। स्ट्रिङ भनेको कस्तो खालको डेटा टाइप हो त भन्दाखेरि कुनै पनि क्यारेक्टर्स या कुनै पनि टेक्स्ट भयो, कुनै सिङ्गल लेटर भयो, या वर्ड भयो, या प्याराग्राफ भयो, त्यो सबैलाई हामीले स्ट्रिङ कन्सिडर गर्छौँ। जस्तै तपाईँले एम राख्नुभयो, यो सिङ्गल लेटर हो, यसलाई पनि हामीले स्ट्रिङ कन्सिडर गर्छौँ। र तपाईँले कुनै वर्ड लेख्नुभयो, ल्यापटप लेख्नुभयो, माई नेम इज विप्लव, यो सबै स्ट्रिङ हुन्। यो भनेको एउटा त्यो प्याराग्राफ भयो या धेरै वर्ड भयो र यो सिङ्गल वर्ड भयो, सबैलाई हामीले स्ट्रिङ कन्सिडर गर्छौँ। र यसलाई हामीले सिङ्गल कोट या डबल कोटभित्र राख्नुपर्छ। पाइथोनमा कुनै पनि स्ट्रिङ छन् भने त्यसलाई हामीले सिङ्गल कोट या डबल कोटभित्र चाहिँ राख्नुपर्छ, नत्र भने इरर आउँछ। सो हामीले यो एमलाई पनि सिङ्गल या डबल कोटभित्र राख्नु पर्यो। सबैलाई सिङ्गल या डबल कोटभित्र राख्नुपर्छ। अनि इन्ट भनेको चाहिँ इन्टिजर भयो, नम्बर भयो, पोजिटिभ इन्टिजर रहेका छन्, नेगेटिभ इन्टिजर रहेका छन्, यो सबै इन्टिजर भयो। अनि त्यसपछि फ्लोट भनेको चाहिँ पोइन्ट भएको भ्यालु। इन्टिजर त इन्टिजर नै हो, तर त्यसमा पोइन्ट हुन पर्यो। जस्तै 4 भनेको इन्टिजर भयो, तर पोइन्ट अनि 6 भयो भने चाहिँ फ्लोट भयो। हामीले फ्लोटिङ पोइन्ट भ्यालु भन्छौँ यसलाई। यसलाई फ्लोटिङ पोइन्ट भ्यालु भन्छौँ, यसलाई इन्टिजर भन्छौँ, र यसलाई चाहिँ स्ट्रिङ। र यो एकदमै युजफुल डेटा टाइप्स हो। अब कुनै पनि मैले भ्यारिएबल बनाएँ एउटा र त्यसमा भ्यालु असाइन गरेँ। अब मैले यो भ्यालुको डेटा टाइप थाहा पाउन सक्छु। हुन त हेरेर नै थाहा पाउन सक्छु कि यो स्ट्रिङ टाइपको हो भनेर। तर मैले पाइथनको बिल्ट इन फङ्सन युज गरेर पनि यसको डेटा टाइप थाहा पाउन सक्छु। सो हामीले यसको लागि टाइप फङ्सन युज गर्नुपर्छ। टाइप भनेको पाइथनको बिल्ट इन फङ्सन हो। र यसलाई एक्सेस गर्नको लागि हामीले सिम्पली टाइप राख्नुपर्छ, अनि त्यसपछि प्यारेन्थेसिस राख्नुपर्छ। सो प्रिन्ट, मैले अब यो भ्यालुको डेटा टाइपलाई प्रिन्ट गर्न चाहन्छु या आउटपुट स्क्रिनमा हेर्न चाहन्छु भने प्रिन्ट फङ्सन युज गर्नु पर्यो, किनभने प्रिन्ट फङ्सनले आउटपुट स्क्रिनमा हाम्रो कोडलाई डिस्प्ले गरिदिन्छ, आउटपुटलाई डिस्प्ले गरिदिन्छ। सो प्रिन्ट अनि टाइप राख्नु पर्यो, प्यारेन्थेसिस राख्नु पर्यो, अनि नेम राख्नु पर्यो, किनभने नेम भन्ने भ्यारिएबलमा मैले यो भ्यालुलाई स्टोर गरेर राखेको छु। सो यति गर्नु पर्यो। र यसलाई मैले कमेन्ट गर्छु, यसलाई कमेन्ट गरेँ, यसलाई पनि कमेन्ट गरेँ। अब यसलाई प्रिन्ट गर्दाखेरि स्ट्रिङ प्रिन्ट हुन्छ, क्लास स्ट्रिङ। सो यो भनेको स्ट्रिङ टाइप भएको भ्यालु हो, किनभने यो एउटा वर्ड हो र यसलाई हामीले स्ट्रिङ कन्सिडर गर्छौँ। अब जस्तै मैले यहाँ एक्स नामको भ्यारिएबल बनाएँ, त्यसमा 9.6 राखेँ र यसको टाइप अब प्रिन्ट गऱ्यो भने कमेन्ट गर्छु, फ्लोट प्रिन्ट भयो, क्लास अनि फ्लोट। यो फ्लोट भनेको डेटा टाइप भयो। सो यसरी हामीले कुनै पनि भ्यालुजको डेटा टाइप थाहा पाउन सक्छौँ। र अर्को कुरा, हामीले पाइथनमा डेटा टाइप असाइन गरिराख्न पर्दैन। हामीले जतिखेर
कुनै भ्यारिएबलमा भ्यालु असाइन गर्छौँ त्यतिखेर नै डेटा टाइप आफै असाइन भइहाल्छ। फर इक्जाम्पल x इजिकल टु अब मैले 9 राखेँ, अब यो 9 भनेको इन्टिजर डेटा टाइप भएको भ्यालु हो, तर मैले यहाँ यसरी इन्टिजर राख्न पर्दैन। पाइथनले आफै थाहा पाइहाल्छ कि यो इन्टिजर हो भनेर। तर अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो सीमा हामीले डेटा टाइप पनि राख्नुपर्छ। हामीले यसरी पाइथनमा राख्न त सक्छौँ, जस्तै तपाईँले अब डेटा टाइप डिक्लेयर गर्न सक्नुहुन्छ, असाइन गर्न सक्नुहुन्छ। अब यो इन्ट अनि 9 राख्न सक्नुहुन्छ। यो गर्दा पनि कुनै इरर आउँदैन। जस्तै प्रिन्ट गर्दाखेरि एक्स या र प्रिन्ट एक्सलाई पनि प्रिन्ट गर्छु र टाइप पनि गर्छु। सो 9 प्रिन्ट भयो, एक्सलाई प्रिन्ट गर्दाखेरि र टाइप इन्टिजर भयो। यसरी हामीले डेटा टाइप असाइन गर्न सक्छौँ, तर त्यो रिकमेन्डेड छैन, किनभने पाइथनले आफै बुझिहाल्छ यो डेटा टाइपको हो भनेर, अनि हामीले किन डेटा टाइप राख्ने त। सो हामीले यसरी राख्न त सक्छौँ, तर नराखे पनि भइहाल्छ। ओके, सो यसरी हामीले डेटा टाइपको भ्यालु डेटा टाइप पत्ता लगाउन सक्छौँ, कुनै पनि भ्यालुको डेटा टाइप पत्ता लगाउन सक्छौँ, अनि कुनै पनि भ्यारिएबलमा भ्यालु असाइन गर्न सक्छौँ। सो हामीले यो भिडियोमा यो बिल्ट इन डेटा टाइपको बारेमा पढ्यौँ। दिज आर द बिल्ट इन डेटा टाइप्स अफ द पाइथन। र एकदमै युजफुल भनेको स्ट्रिङ भयो, इन्टिजर, फ्लोट भयो, कम्प्लेक्स त्यति युजफुल छैन। हाम्रो डेली युज अलवेज युज गर्न पर्दैन, तर यो स्ट्रिङ, इन्टिजर, फ्लोट चाहिँ हामी अलवेज आइराखेका हुन्छन् भन्नु पऱ्यो। सबै इम्पोर्टेन्ट नै छन्। सो आजलाई यति नै। नेक्स्ट भिडियोमा हामीले नम्बर्सको बारेमा पढ्नेछौँ, पाइथनको नम्बर्सको बारेमा। सो सी इन द नेक्स्ट भिडियो। थ्याङ्क यू फर वाचिङ।